लिलिम दक्षिणा झरिसक्यो त्यता बस्छस् कि अहिले भट्ट्या भट्ट्या सेमी कब मुखबाट भट्याउने हो छोड त्यो ए भन मेरा भाइयो ए राम्ररी भन ए छोरीले कन ए भन न भन ए दौसुरे भन ए वर्षमा दिनको ए चाडबाड हाम्रो ए जनाउने पर्ने ए मनाउने पर्ने मिङ्चोको टर्न ओइ घर बेटी आमा ए आइपुग्यो हामी ए भन न साथी हो ए राम्ररी भन ए शर्मिलाई भन ए देउसुरे भन ए भन भन साथी हो ए फुलको झिलिमिली ए फुलको झिलिमिली मिङ्चोले भट्याउँछ अब ए आएका होइनौ ए बलि महाराजको ए ए रातो माटो ए चिल्लो बाटो ए लड्दै पढ्दै ए आएका हामी ए देउसिरे आयो ए देउसीले खेल्न ए संसारै राम्रो ए चाडबाड हाम्रो ए खेल्दै आयो ए खेल्नै पर्यो ए खेल्नै पर्यो ए औलाको माने ए लेखको माने आशिष दिने मेरो ए यो घरको गेट ए दरबार जत्रो ए दरबारै जत्रो ए यो घरको छोटो जेठो बुढो जेठो छोरा ए संसारको ठुलो मान्छे बनोस् ए राजसमै बनोस् ए सबले होस् ए यो घरको कान्छे छोरो ए ठुले भयोस् ए यो घरको सम्पत्ति बढ्दै जाओस् ए मैले एउटा बाइक छिरो बम ए बमै बम ए यो घरको छिमेकी छोरा जस्तै अहिले त पौमा पो पुर्यायो काकी ए बुढो नहुन् यसरी हामीलाई माया गरून् ए गरुने गरून् ए यो घरको गाडी कहिले साथ नछोडोस् ए कहिले साथ नछोडोस् ए यो पल्सर ए जहिले साथ दिकोस् ए आलुको चिपचिप ओइ ओइ मिङ्चोला भट्याउनु लगा एकताल मिङ्चोला भट्या भट्या अघि अनि के फुपू त च्वाक भन्दै थिइस् त मिङ्च अघिको एउटा भट्या त के भन्दै थिइस् अघि अनि 1500 2000 2500 3000 3500 4000 4500 5000
यो 6000 घरको छोरा जेठा छोरा डाक्टरै बनोस् ए यो कान्छो